धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान को व्यथिति विरुद्ध चिकित्सक विद्यार्थी एवं कर्मचारी आंदोलित भएको एक महीना हुन लाग्यो। त्यो आंदोलन को समर्थन में काठमाडौं में पनि दिनहुँ जसो प्रदर्शन भइरहेको छ। तर प्रतिष्ठान में भएको भनिएको भ्रष्टाचार छानबीन में सरकार ने अहिलेसम्म चासो समेत देखाएको छैन। प्रतिष्ठान का चिकित्सक कर्मचारी र विद्यार्थी को आंदोलन प्रति समर्थन जनाउँदै नागरिक अभियन्ता आइतबार सिंहदरबार घेराव गर्न पुगे। प्रतिष्ठान भित्रको व्यथिति छानबीन में सरकार ने चासो नदेखाएपछि खगेन्द्र संग्रमला, संजीव उप्रेती, नारायण वाग्ले, श्रवण मुकारम, नारायण धकाल लगायत अभियन्ता सिंहदरबार घेर्न पुगेका हुन्। तर उनीहरूलाई निषेधाज्ञा तोडेको भनी प्रहरीले दक्षिण ढोका अगाडिबाट गिरफ्तार गर्यो। बीपी अस्पताल का भ्रष्टर को विरोध में सिंहदरबार का लोकतंत्र विरोधी के विरुद्ध में हम अब सड़क में आया हम बीपी अस्पताल बचाने चाहूँ हमी लोकतंत्र बचाने चाहूँ। प्रतिष्ठानमा भ्रष्टाचार भएको भन्दै त्यहाँका चिकित्सक कर्मचारी र विद्यार्थीले उपकुलपति ज्ञानेन्द्र गिरी सहितका पदाधिकारीलाई पदमुक्त गर्नुपर्ने माग राखेका छन्। उनीहरू आन्दोलित भएको 28 दिन भयो, तर सरकारले न आन्दोलनकारीका माग सम्मानन गरेको छ न त उनीहरूलाई आन्दोलन गर्नबाट रोकेको छ। प्रतिष्ठानभित्र व्यथिति निम्त्याउने पदाधिकारीमाथि सरकारले नै आँखा चिम्लिएपछि आन्दोलनकारीले भन्न थालेका छन् आर्थिक चलखेलका आधारमा नियुक्त गरिएको परिणाम यही हो। पटक पटक यहाँ अनियमित भएको छ भनेर लेख्छ भने त राज्यको निकायले त्यसलाई अध्ययन गर्नु पऱ्यो नि त, अनुसन्धान गर्नु पऱ्यो कि त यहाँ भएको छैन त्यस्तो भनेर क्लिन चिट दिन पऱ्यो, होइन भने उहाँलाई उहाँले भ्रष्टाचार गर्नुहुन्छ भने सो अनुरूप कार्य गर्नु पऱ्यो। हाम्रो अध्यक्षज्यूले गर्नुभएकै त्यही हो। हाम्रो अब मैले भ्रष्टाचार भन्न नि मिलेन, तपाईँ पत्रकारले भन्न पनि मिलेन, कसैले भन्न मिलेन। सो अख्तियार दुरुपयोग आयोग, तपाईँ संवैधानिक आयोग हो, तपाईँले कृपया यसलाई स्टडी गर्नुहोस् भनेर मेसेज पठाउँदाखेरि नै यो कुलपति सहकुलपति स्तरबाट दुधको दुध पानीको पानी छुट्याइदिएर दोषी कोही दोषी छ भने उहाँलाई उहाँहरूलाई कारवाही गर्नु पर्यो, छैन भने उहाँहरू चाहिँ दोषी होइन भनेर दिनु पर्यो, ताकि हामी गर्वका साथ हामी बिपी क्याचेसमा काम गर्छौँ, हामी बिपी क्याचेसको शिक्षक हो, कर्मचारी हो भनेर आफ्नो इन्स्टिच्युटको साखलाई लिएर अगाडि बढ्न पाइयोस्। प्रतिष्ठानमा चिकित्सा शिक्षा पढाइ मात्र हुँदैन, बिरामीको उपचार पनि हुन्छ। त्यहाँ विकृति रोक्नु सरकारको जिम्मेवारी नै हो, तर विकृतिले संस्था नै धराशायी भयो भनेर त्यहीँका चिकित्सक र विद्यार्थीले आवाज उठाएको यति लामो समय बितिसक्दा पनि स्वास्थ्य मन्त्रालयले पदाधिकारीसँग सोचपुछसम्म नगर्नुलाई जानकारहरूले रहस्यपूर्ण भनेका छन्। सोमा इम्प्याक्ट पर्ने खालको अनुसन्धानहरू गरेको छ, त्यस्तो संस्थालाईमा 24 घन्टा मात्रै पनि भएको यो भयो भनेदेखि चाहिँ यो राम्रो सङ्केत होइन भनेर गम्भीरता साथ लिनुको सट्टा सरकारले यसलाई ए विद्यार्थीहरू हुन् आन्दोलन त गर्छन् नि भनेर भन्ठानेको हुनुपर्छ। बिरामीको सेवाको बारेमा बिरामीले सबै किसिमको सेवा त्यहाँ पाउँदैनन्, त्यहाँ मतलब को एउटा के भन्छ भ्रष्टाचारको जालो भए उनीहरूको भनाइन्छ, जालो भएको हुनाले सबै बाहिर जान्छन्, बिरामीले दुःख पाउँछन्, पैसा बढी खर्च गर्नु परेको छ इत्यादि यी सबै कुराहरू त नहुनुपर्ने कुराहरू हो, तत्काल रोक्नुपर्ने कुरा हो। छानबिनमा व्यवस्थाले मनमानी गर्न पदाधिकारीलाई मन्त्रालयको नेतृत्वले नै छुट दिएको सन्देश गएको छ। कान्तिपुर समाचारका लागि धरानबाट अर्जुन सुवेदी र क्यामेरामा सञ्जय लुइतेल, प्रवीण गेवालीका साथ नारायण किलम्बु, काठमाडौँ।